नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ गिलो चटपटेको रेसिपी लिएर आएकी छु। धेरैलाई मनपर्ने यो गिलो चटपटे बनाउँदाखेरि हामीले भिडियोमा देखाए जति नै सामग्रीहरू प्रयोग गरेर बनायौँ भने यो चटपटेको स्वाद एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। गिलो चटपटे बनाउनका लागि चाहिने सामग्रीहरूमा मैले यहाँ एउटा चाउचाउलाई लिएकी छु। यहाँ मैले एक कचौरा मुरे अथवा भुजाला पनि लिएकी छु। यहाँ चाहिँ मैले ठुलो चम्चाको 2 चम्चा बेसनलाई लिएकी छु। यहाँ चाहिँ मैले उसिनेको आलुलाई यसरी काटेर लिएकी छु। यो चाहिँ उसिनेको केराउ हो र थोरै भिजाएको चनालाई पनि मैले यहाँ लिएकी छु। यो चाहिँ फ्राई गरेको रेडीमेड मटर हो। यहाँ मैले केही भुजियालाई पनि लिएकी छु। अब मसिनो गरी काटेको प्याज, यसरी नै काटेको टमाटर, काटेको हरियो धनिया पत्ता र स्वादअनुसार काटेको हरियो खुर्सानीलाई पनि मैले यहाँ लिएकी छु। र चटपटेमा राख्ने मसलाहरूमा मैले यहाँ नुन लिएकी छु। यसरी नै यो कालो नुनलाई पनि हामीले राख्नुपर्छ। यसलाई बिरे नुन पनि भनिन्छ। आधा चम्चा जति रातो धुलो खुर्सानीलाई पनि मैले यहाँ लिएकी छु। आधा चम्चा चाट मसलालाई पनि मैले यहाँ लिएकी छु। चटपटेको मेन मसला भनेको नै चाट मसला हो, त्यसैले हामीले यसलाई छुटाउनु हुँदैन। यहाँ चाहिँ अलिकति भुटेको जिरा धनियाको धुलोलाई पनि मैले लिएकी छु। यहाँ चाहिँ मैले कागतीलाई लिएकी छु। चटपटेमा स्वादअनुसार अमिलो हामीले राख्न सक्छौँ। र चटपटेको सस बनाउनका लागि चाहिँ मैले यहाँ फुड कलर पनि लिएकी छु। यो चाहिँ अप्सनल हो, फुड कलर नराखिकन बनाउँदा पनि हुन्छ। अब एउटा बोलमा मैले यो बेसनलाई राखेँ र अब यसमा हामीले 1 कचौरा पानी राखेर यसको घोल बनाउनु पर्छ र यसलाई डल्लो पर्न नदिकन हामीले राम्रोसँग फिट्नु पर्छ। अब चाहिँ म यसमा थोरै मात्रामा फुड कलरलाई राख्दैछु र सानो चम्चाको आधा चम्चा जति नुन पनि मैले यसमा राखेँ। अब यसलाई फेरि एकपटक राम्रोसँग मिक्स गरौँ। र अब चाहिँ ग्यास अन गरेर एउटा प्यानलाई तताएर अघि बनाएको घोललाई यसमा राख्नुपर्छ। अब यसलाई हामीले राम्रोसँग चलाउँदै पकाउनु पर्छ। यसरी पकाउँदै यो अलि बाक्लो हुन्छ। अब यसमा फेरि हामीले पानी राख्नुपर्छ र सानो आगो पारेर यसलाई हामीले चलाउँदै अझै केही बेर पकाउनु पर्छ। र अब चाहिँ हामीले कतिको बाक्लो अथवा पातलो सस बनाउने हो त्यही अनुसार यसमा अझै पानी थप्न सक्छौँ। अब यसलाई केही बेर उमालेपछि हाम्रो यो सस पाकिसकेको छ र हेर्न सक्नुहुनेछ यो यतिको पातलो बनेको छ। अब यसलाई फेरि सेलाउँदै जाँदा यो अझै बाक्लो बन्न जान्छ। अब यसलाई हामीले ग्यासको फ्लेम अफ गरेर सेलाउन राख्नुपर्छ। अब चाहिँ एउटा बोल लिएर म यसमा चाउचाउलाई राख्दैछु। त्यसपछि उसिनेर काटेको आलुलाई पनि राख्दैछु। अब भिजाएको काँचो चनालाई पनि राखौँ। उसिनेको मटरलाई पनि मैले यहाँ राखेँ। फ्राई गरेको मटरलाई पनि राखेँ। अब भुजियालाई राख्दैछु र अब चाहिँ काटेको प्याज, काटेको टमाटर, हरियो खुर्सानी, हरियो धनिया
र माथिबाट मुरी अथवा भुजालाई राख्दैछु। र अब चाहिँ मसलाहरूलाई राख्नुपर्छ। मैले अघिको यो चाउचाउको मसलालाई पनि यहाँ राखेँ। चाट मसलालाई पनि अब राख्नुपर्छ। भुटेको जिरा धनियाँको धुलोलाई पनि राखौँ। त्यसपछि सेतो नुन, कालो नुन र रातो धुलो खोर्सानीलाई पनि राखौँ। यसरी चटपटेमा राखिने मसलाको मात्रा चाहिँ हामीलाई कतिको मनपर्छ त्यही अनुसार राख्न पनि सकिन्छ। अब माथिबाट चाहिँ म कागतीको रसलाई निचोड्दैछु। कतिको अमिलो मनपर्छ त्यही अनुसार हामीले कागतीको रस राख्न सक्छौँ। अब चाहिँ यसको माथिबाट चाहिँ हामीले अघि बनाएर राखेको बेसनको ससलाई राख्नुपर्छ। यो पनि हामीले कतिको गिलो अथवा सुक्खा चटपटे खाने हो त्यही अनुसार राख्न सक्छौँ। अब यति चीज राखिसकेपछि हामीले यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। चटपटे बनाउँदा अलि सुक्खा भए जस्तो लाग्यो भने माथिबाट फेरि हामीले ससलाई मिक्स गरेर फेरि चलाउन सक्छौँ। अब यसरी राम्रोसँग मिक्स भइसकेपछि हाम्रो चटपटे खानाका लागि रेडी भयो। यसरी बनाएको यो गिलो चटपटेलाई हामीले तुरुन्तै सर्भ गरेर खान सक्छौँ। अमिलो पिरो टक्क परेको यो गिलो चटपटे एकदमै मिठो बनेको छ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।